विगत 40 वर्षभन्दा लामो इतिहास बोकेको हुलास स्टील इंडस्ट्रीज प्रालीले मोरङको सुन्दर हरिचाको बलियामा आफ्नो आठौं बिक्री शाखा सञ्चालनमा ल्याएको छ। इटहरी तथा आसपासका क्षेत्रका जनताहरूलाई लक्षित गर्दै हुलासले सो शाखाको शुभारम्भ गरेको हुलास स्टीलका मुख्य बिक्री व्यवस्थापक चीफ अफ सेल्स अशोक सिंहले बताउनु भएको छ। सिंहले पूर्वमा विराटनगर बिर्तामोड तथा इटहरीमा तेस्रो शाखाको शुभारम्भ गरिएको बताउनुभयो। उहाँले कैलालीको अतरियामा 9 बिक्री शाखा कार्यालय स्थापनाको तयारी भइरहेको बताउनु भएको छ। यो हुलास स्टीलको पूर्वमा यो तेस्रो हाम्रो विराटनगरमा छ, हाम्रो बिर्तामोडमा पनि छ, र अहिले इटहरीमा इटहरी एउटा व्यापारिक केन्द्र हो। र अहिले के भइरहेछ, कम्पिटिसनको जमानामा मान्छेले सही माल सही समयमा उपलब्ध नहुनु, व्यापारीहरूको त आफ्नो आफ्नो सबैजनाको आफ्नो व्यापार हुन्छन्, कुनै मान्छेले हुलास बेच्ने, कुनै मान्छेले अरू कम्पनी बेच्ने। हाम्रो उद्देश्य के छन् कि जुन क्वालिटी प्रोडक्ट हुलासले बनाएको छ त्यो प्रोडक्ट हाम्रो कस्टमरसम्म सही मूल्य र सही समयमा उपलब्ध हुन सकोस्। त्यसले गर्दा यो तेस्रो विराटनगरमा छँदैछ, बिर्तामोडमा छँदैछ, अहिले इटहरीमा यो तेस्रो हामी कुन्दामोड नेपाल अधिराजभरिमा अहिले यो 9 छन्। हामी अहिलेसम्म 7 उद्घाटन भइसकेका छ, 8 यहाँ छ, 9 हामी इटहरीमा उहाँ अतरियामा खोल्दैछु। इटहरी तथा आसपासका क्षेत्रका जनताहरूलाई लक्षित गर्दै हुलासले सो शाखाको शुभारम्भ गरेको हुलास स्टीलका मुख्य बिक्री व्यवस्थापक चीफ अफ सेल्स अशोक सिंहले बताउनु भएको छ। सिंहले पूर्वमा विराटनगर बिर्तामोड तथा इटहरीमा तेस्रो शाखाको शुभारम्भ गरिएको बताउनुभयो। उहाँले कैलालीको अतरियामा 9 बिक्री शाखा कार्यालय स्थापनाको तयारी भइरहेको बताउनु भएको छ।